ल साथीहरु आज चाहिँ हामीले बङ्गुरको खुट्टा पकाउने कार्यक्रम छ हाम्रो यो चाहिँ बङ्गुरको खुट्टा दुईटा त्यसपछि चाहिँ यो बङ्गुरको मासु अनि बुढीले पकाउँदैछ नि पानी तातिरहेको छ भात पनि टेकेर अवस्था छ यो त एकदम अब खुकुरी सुकुरी समातेर बुङ्गुरको मासु नखानेलाई बुङ्गुरको मासु काट्ने पठाइन म त अहिले खान्छु हेर्नु बुङ्गुरको मासु खाने यो बाहुनकी हमालकी छोरी मगरसँग बिहा गरेपछि यस्तै हुन्छ ल अब चाहिँ खुट्टालाई हामी बाहिर लिएर काट्दैछौँ बुङ्गुरको खुट्टा काट्या मान्छे देखाउँछ मासु खाने मान्छे देखाउनु पऱ्यो नि त यार ल यता अलिक खाने भन्ने बेला झन् म त झन् यो नकाटिदिउँ ल फेरि अहिले नखाने मान्छेले गरिदिनु परेको छ यस्तो गरिन म त झन् अहिले रिस उठाइदिनु पनि सुई अलिक फालिदिन्छु बार त होला त्यस्तै गरिदिन्छु मसिनो मासु आई डोन्ट लाइक ओके यो चाहिँ स्पेसली म छाला त यति मात्रै हालेको थिएँ मान्छेले हुनु त सबै मैले भने पनि सबैको त्यो बिलो लगाउने हुन्छ त्यो यति यस्तै लगायो होला नि त उसले बोसै छैन पनि नलायो नि पानी यति हो कि कहीँ छ र बोसो त्यो खै कति मोटोसम्म छाला खै ए हो छाला छाला त मोटै छ त यहाँ त्यो छालै हालिदिन्छ नि मान्छेले त्यो त नलाम्ने पानी त लाउने एकपटक त ल चाहिँ हाम्रो तातपानी लागिसक्यो बुढी एक उमाले एक कति उमाले आयो एक भलिगो चाहिँ उम्लिसक्यो अब यसको तातो पानी चाहिँ बाहिर पानी भरि फालेर त्यसपछि हामी फेरि यसलाई पकाउनेछौँ भुट्नेछौँ होइन मसलाहरू हालेर यो चाहिँ भोलिको लागि हुन्छ होला होइन यदि धेरैको कति खानु भनेसँग प्याज टमाटर अरू मसला चाहिँ हालिँदैन खासै यो अर्ग्यानिक अर्ग्यानिक चाहिँ खाइन्छ यो के हो जिरासम्म होइन जिरा जिरा छैन जिरा अब चाहिँ काप्केमा भुट्छु त्यहाँदेखि पेरेसुगरमा पछाडि सिटी लगाउँछु ल यहाँ चाहिँ अब प्याज जोडिसक्नु पर्छ टमाटर फाइनल्ली हाम्रो मासु पाकिसकेको अवस्था छ फाइनल्ली बङ्गुर पाकिसक्यो है त खाने चाहिँ मैले परे अब यही हो अब बङ्गुरको मासु त स्वास्थ्यको लागि त्यति राम्रो त होइन तैपनि अब हामी खाइराख्या मान्छे